स्वर्गमा आशा राख्नुभएका पृथ्वीबाट हरेक राष्ट्रका सन्तजनहरू भेटेर खुसी लाग्यो। जय मसिह। म आजको उद्घोषक सिन्सनजी येशूको मण्डली खाङयान जिन लेक्चरर हुँ। अहिले हरेक राष्ट्रबाट परमेश्वरको वचन चाहनुभएका धेरै पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र सन्तजनहरू आउनुभएको छ र सम्पूर्ण कुराहरू आज्ञा दिनुहुने परमेश्वरलाई धन्यवाद र महिमा चढाउँदछौँ। संसार कोरोनाले अस्तव्यस्त भएको समय सत्यको वचन खोज्नुहुने यो बहुमूल्य हृदय लिएर समय निकाल्नुहुने हरेक जनलाई धन्यवाद टक्र्याउँदछु। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्सनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएको हरेकजनालाई सत्यको परमेश्वर भेट्नुहुने यो बहुमूल्य अवसर बनेको होस् भनेर कामना गर्दछु। अब सुरुमा एउटै हृदय लिएर परमेश्वरलाई प्रार्थना चढाएपछि सेमिनार सुरु गर्नेछौँ। साँच्चीकै धन्यवादका योग्य पिता परमेश्वर, आज पनि सृष्टि गर्नुभएको हरेक मानव जातिलाई जीवन र सास दिनुभएको छ। परमेश्वर प्रभुले प्रतिज्ञा गर्नुभएको नयाँ करार परिपूर्ति हुने त्यो आशा राख्नुभएका सारा संसारका विश्वासी जनहरूप्रति परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्सनजी अनलाइन सेमिनार आज्ञा दिनुभएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। यो समय वचन गवाही आउँदै गर्दाखेरि सहभागी हुनुभएको हरेक हृदयहरूलाई देख्ने आँखा, सुन्ने कान र बुझ्ने हृदय दिनुभएको होस्। स्वर्ग र उद्धार, अनन्त जीवन राखिएको प्रकाशको पुस्तकलाई पूर्ण रूपमा बुझ्न सक्ने यो हृदय दिनुभएको होस्। र यो समयमा प्रकाश 8 अध्यायको वचनहरू गवाही आउँदैछन्। वचनको गवाही दिनुहुने कुलपतिको साथमा पनि सँगै रहिदिनु भएको होस्। प्रतिज्ञाको गोठालोको माध्यमबाट गवाही पाएका प्रकाशित वचनहरू पूर्ण रूपमा गवाही दिन सक्ने गरी अगुवाई गरिदिनु भएको होस्। सुरुवातको समय छ, अन्तिम समयसम्म सम्पूर्ण क्रम परमेश्वरको हातमा राख्दछौँ, विश्वास गर्दछौँ। जीवन हुनुभएको प्रभुको नाममा सम्पूर्ण धन्यवाद र प्रार्थना चढाउँदछौँ। आमेन। सुरु गर्नभन्दा अघि अनलाइनबाट सञ्चालन भइरहेको आजको सेमिनार रोकथाम निर्देशिका र सामाजिक दूरी अक्षरशः पालना गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। आजको सेमिनार चाहिँ प्रकाशको पुस्तक 8 अध्याय अन्तिम मोहर र 7 तुरैको विषयमा सञ्चालन हुन गइरहेको छ र धेरै मानिसहरूले प्रकाश 8 अध्यायमा स्वर्गबाट खसेको असिना र आगोले पृथ्वी जलाउने कुरा देखेर पृथ्वीको अन्त्य भनेर सोच्ने गर्दछन्। के साँच्चीकै त्यस्तै विषय हो त? आजको सिकाइको माध्यमबाट यकिन छानबिन गर्नको लागि म अनुरोध गर्दछु। र अब वचनको गवाही दिनुहुने किमिल खोन आन्द्रियस कुलपतिलाई निम्त्याउनेछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। जयमसिह, नमस्ते। म चाहिँ प्रवेशीको चेला आन्द्रियसको नाममा चयन पाएको किमिल खोन कुलपति हुँ र आज चाहिँ गत समयसँग जोडिएर प्रकाश 8 अध्यायसँग सम्बन्धित लेक्चर दिँदैछु। प्रकाश 8 अध्यायको शीर्षक चाहिँ अन्तिम मोहर र 7 तुरही रहेको छ। अन्तिम मोहर र 7 तुरही अन्तिमसम्म सम्झिनुहोला। र प्रकाश 8 अध्यायको मुख्य सार विषय रहे चाहिँ प्रकाश 2 र 3 अध्यायमा हामीले सिकेको कुरा 7 सुनका सामदान मण्डली, विद्रोह गरेका चुनिएका जन बासिन्दाको स्वरूप, चयन पाएका यूहन्नाको चिठीबाट राम्रोसँग हेर्नु भएको छ। म विश्वास गर्छु अन्य जातिका ईश्वर, अन्य जातिको शिक्षा लिएर मूर्ति पूजा गरेको तिनीहरूको स्वरूप र त्यसको नतिजा चाहिँ प्रकाश 6 अध्यायमा स्वर्गीय वासस्थानबाट बाहिरेर अन्य जातिको समूह बनेर विपत्तिमा परि मारिएको कुरा र आज प्रकाश 8 अध्यायमा चाहिँ त्यो दृश्यलाई देखेर भोग्दै गरेको परिस्थितिलाई तुरै जस्तै कराएर थाहा दिई बिउजाउने विषय रहेको हो भनेर बुझ्न र सुन्नु आवश्यक छ। र प्रकाश 8 अध्यायको विषय चाहिँ धेरै मानिसहरूले शब्द अनुसारै भौतिक अर्थको रूपमा बुझेको हुनाले रगत मिसिएको असिना र आगो पृथ्वीमा खसेर पृथ्वीको 1/3 भाग जल्छ र राको जस्तै बल्दै गरेको तारा चाहिँ पृथ्वीमा आएर खस्छ। यसरी चित्रमा देखाए जस्तै बुझ्ने मानिसहरू धेरै छन्। न्युक्लियर बम हो, क्षुद्र ग्रह चाहिँ पृथ्वीमा झरेर पृथ्वीसँग ठोकिएर पृथ्वी नष्ट हुने कुरा यसरी बुझेका मानिसहरू धेरै छन्। आजको वचनहरू सुनेर के साँच्चीकै त्यसो हो वा होइन यकिन हुने समय बनेको होस् म कामना गर्दछु। र हामी एक पदबाट सँगसँगै एक पद हेर्नेछौँ, एक पद पढ्नेछौँ। जब थुमाले 7औं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। र यहाँ 7औं मोहर तोडेको बेलामा स्वर्ग आधा घण्टासम्म सन्नाटा छाएको कुरा भनिएको छ। अब 7औं मोहर तोडेको कुरा र सन्नाटा छाएको स्वर्गको बारेमा हेर्नेछौँ। मोहर तोडेको भन्ने कुरा बुझ्नको लागि चाहिँ प्रकाश 5 अध्यायमा गएर हेर्दै गर्दाखेरि परमेश्वरको दाहिने हातमा 7वटा मोहरले बन्द भएको पुस्तक देख्न पाइन्छ, जुन कुरा प्रभुले लिनुभयो र प्रभुले प्रकाश 6 अध्यायमा पहिलोबाट 6औं सम्म मोहर तोड्नुभयो। बाँकी रहेको जो 7औं मोहर
तोडेसँगै सातौं मोहर तोडेको भन्ने कुरा अर्थात् अन्तिम मोहर तोडेको भन्ने कुरा बुझ्न आवश्यक छ। र यसै गरी प्रभु येशूले खोलेर देखाइदिनु भएको कारणले गर्दाखेरि यो कुरालाई येशू ख्रीष्टको प्रकाश भनिएको हो र यी कुराहरू योन्नाले प्राप्त गरेर लेखेर राखेको हुनाले योन्नालाई भएको प्रकाश भनेर बुझ्न आवश्यक छ। र विशेष गरी महत्त्वपूर्ण कुराहरू यी घटनाहरू वास्तविक रूपमा घटेको बेलामा सम्पूर्ण वास्तविकताहरू देखेको र सुनेको एकजना व्यक्ति साक्षी प्रतिज्ञा गोठालोको माध्यमबाट उहाँको माध्यमबाट सम्पूर्ण अगमबानी र वास्तविक स्वरूपको गवाही प्राप्त गर्न सकिने कुरा बुझ्न आवश्यक छ। दोस्रो चाहिँ स्वर्गमा आधा घण्टा सन्नाटा छायो भन्ने हुनाले आधा घण्टा चाहिँ 1 घण्टाको आधा 30 मिनटको छोटो अवधि हो र यहाँ लेखिएको स्वर्ग चाहिँ प्रकाश 6 अध्यायमा गत समय थोमा कुलपतिको माध्यमबाट राम्रोसँग सिक्नु भए झैँ सूर्य चन्द्र ताराले दृष्टान्त गरिएको परमेश्वरको चुनिएका जन हुन् र तिनीहरू रहेको वासस्थान चाहिँ स्वर्गको रूपमा दृष्टान्त भएको हो र स्वर्गमा सन्नाटा छायो भन्ने कुरा चाहिँ प्रकाश 6 अध्यायमा विद्रोह गरेको परिणाम स्वरूप 4 जीवित प्राणी अर्थात् प्रधान स्वर्गदूतले फैसला गर्ने कुरा हो। यो कुरालाई जकरिया 6 अध्यायमा गएर हेर्दै गर्दा कि जीवित प्राणीलाई बतास भनिएको छ अब तिनीहरूको माध्यमबाट गरिएको फैसला चाहिँ सकिएको कुरा यहाँ बतासान्त भएको अथवा सन्नाटा छाएको भनेर भनिएको हो। प्रकाश 8 अध्यायमा चाहिँ अब तुरै फुकेर जो विद्रोह गरेको वासस्थान मण्डलीमा भएका ती फैसलाका कुराहरू बताउनु पर्ने थियो र त्यसैको तयारीको लागि चाहिँ यहाँ स्वर्गमा आधा घण्टा सन्नाटा छायो भनिएको हो। फेरि हामी दोस्रो पद पढ्नेछौँ। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई 7वटा तुरै दियो यसो भनिएको छ। विशेष गरी सम्झनु पर्ने कुरा चाहिँ प्रकाशको पुस्तक चाहिँ हरेक अध्यायमा देखे र सुने भन्ने व्यक्ति छन्। यी व्यक्ति चाहिँ प्रकाश 22 को 8 मा गएर हेर्दै गर्दा यी सबै कुरा सुन्ने र देख्ने व्यक्ति म योन्ना हुँ भनिएको छ र हरेक अध्यायमा 2000 वर्ष अगाडि देखा परेका जति पनि कामहरू घटनाहरू दर्शनमा लेखेर राखेका व्यक्ति चेला योन्ना थिए। यी घटनाहरू परिपूर्ति भएको बेलामा वास्तविक स्वरूप देखेको र सुनेको एकजना व्यक्ति छन्, साक्षी छन् भन्ने कुरा बुझ्न आवश्यक छ। र यहाँनिर 7 स्वर्गदूतले प्राप्त गरे भनिएको 7 तुरै बुझ्नको लागि चाहिँ यशाया 58 को 1 पदमा गएर हेर्दै गर्दा परमेश्वरले चाहिँ चर्को गरी करा नथाम, तेरो आवाज तुरैको आवाज जस्तै करा, ती याकुबको घरानाको पाप र बागीपन बताइदे भनिएको छ। र बाइबलमा चाहिँ मानिसको आवाजलाई के को आवाज तुरैको आवाजसँग दृष्टान्त गरिएको छ र त्यो आवाज निकाल्ने मानिसलाई चाहिँ तुरैको रूपमा दृष्टान्त गरिएको कुरा हामीले बुझ्नु आवश्यक छ। र यसै गरी कि भौतिक तुरैले आफैले आवाज निकाल्न सक्छ सक्दैन नि, त्यसलाई कसैले फुकिदिनुपर्छ अनि मात्रै आवाज निस्किन्छ। मत्ती 10 को 20 पदमा तिमीहरू पक्राउ परेको बेलामा कुन कुरा के कुरा कसरी बोल्ने भन्ने कुरा चिन्ता नगर, बोल्नुहुने व्यक्ति चाहिँ तिमीहरू भित्र रहेर बोल्नुहुने पिताको पवित्र आत्मा हो भनेर भनिएको छ। त्यसो हुनाले परमेश्वरको आत्माले मानिसलाई प्रयोग गरेर वचनको गवाही दिनुहुन्छ र चलाउने जो आत्मा छ त्यो चाहिँ तुरै फुक्ने व्यक्ति हो र प्रयोग गरिने शरीर अथवा मानिस चाहिँ तुरै हो र त्यो ओठको माध्यमबाट निस्किने गवाईको वचन चाहिँ कि अर्थात् परमेश्वरको वचनको मेसेज चाहिँ तुरैको आवाज हो भन्ने कुरा बुझ्नु आवश्यक छ। र यी 7 स्वर्गदूतले 7 तुरै प्राप्त गरे भन्नेको अर्थ चाहिँ भौतिक रूपमा 7 ट्रम्पेट प्राप्त गरे भन्ने कुरा होइन। परमेश्वरको अभिप्राय बताउनको लागि 7 जना मानिसलाई तुरैको रूपमा प्रयोग गरिएको छ र उनीहरूको ओठबाट निस्किने आवाजलाई चाहिँ तुरैको आवाजको रूपमा व्यक्त गरिएको छ। अब उसो भए प्रकाश 8 र 9 अध्यायको तुरै चाहिँ कस्ता तुरै हुन् त? सुरुमा तुरै फुक्ने कुरा चाहिँ प्रकाश 6 अध्यायमा 6औं मोहर तोडेर 8 अध्यायमा 7औं मोहर तोडेसँगै तुरै प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि कि 6औं मोहर पछिको 7औं मोहर भएको हुनाले प्रकाश 6 अध्यायको घटनापछि फुकिने कुरा चाहिँ यी 8 अध्यायको तुरै फुकिने कुरा हो। 6 अध्यायको मुख्य सार चाहिँ विद्रोह गरेका चुनिएका जन अन्य जातिको संगठन भनेको गुफा पहाड चट्टानतिर धपाइएपछिको कुरा बुझ्न आवश्यक छ। र यो बेला प्रयोग गरिने तुरै चाहिँ परमेश्वरको वचन गवाही दिनको लागि परमेश्वरले योग्यका छन् भनेर स्वीकारिएका मानिसहरू हुन्। र यसरी 1 अध्यायमा चाहिँ प्रभु येशूले प्रत्यक्ष रूपमा चयन गर्नु भएर अभिषेक गर्नुभएको एकजना प्रवक्ता शरीर छन्। प्रकाश 3 को 4 पदमा गएर हेर्दै गर्दाखेरि चाहिँ योग्यका छन् भनेर प्रभु येशूसँग सँगसँगै हिँडडुल गर्ने सेतो वस्त्र लगाएका केही व्यक्तिहरू छन्। र प्रकाश 6 को 6 पदमा गएर हेर्दै गर्दा परमेश्वरको वचनको तराजुले जोखेको बेलामा योग्यका छन् भनेर
स्वीकारिएको केही व्यक्ति छन् जो चाहिँ 1 किलो गहुँ र 3 किलो जौ हुन् र तिनीहरूको आवाजले चाहिँ पाप र बागीपन थाहा देऊ भनेर भनिएको छ। 6 अध्यायमा विद्रोह गरेका चुनिएका जन अन्य जातिको समूहमा आबद्ध भई तिनीहरूको आत्मा 1/3 भाग गर्दै मरेर जाने ती सबै घटनाक्रमहरू देखेको र सुनेको एकजना व्यक्ति आइपुगे र उनले देखेर सुने अनुसारै सबै कुराहरू त्यसै गरी थाहा दिने जुन आवाज छ त्यो चाहिँ प्रकाश 8 र 9 अध्यायको तुरैको आवाज हो। अब जोडिएर 3 देखि 5 पदका मुख्य पदको वचनहरू पढ्नेछौँ। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपोहरू लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनको निम्ति तिनीहरूलाई धेरै धूप दियो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतका हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपोहरू लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीका चमकहरू उत्पन्न भएर भूकम्प गयो। हजुर 3 देखि 5 पदका वचनहरूमा यहाँ सुनको धुपोहरू, धूप र पृथ्वीमा खनाइने आगो पनि आएको छ। र सुरुमा सुनको धुपोहरू थाहा पाउनको लागि प्रेरित 9 को 15 पदमा गएर हेर्दा प्रभु येशूले प्रेरित पाउललाई यिनी मेरा चुनिएका भाँडो हुन् भनिएको छ। रोमी 9 को 21 देखि 24 मा गएर हेर्दै गर्दाखेरि माटोबाट बनेको भाँडा हामी हौं भनेर भनिएको छ। र यसरी बाइबलमा गएर हेर्दै गर्दाखेरि कि आत्मिक भाँडो चाहिँ परमेश्वरको वचन राख्न मिल्ने मानिसको भित्री वर्ताव अथवा हृदय अथवा मानिस हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र विशेष गरी प्रकाश 8 अध्यायमा भनिँदै गरिएको सुनको धुपोहरू भन्ने कुरा चाहिँ अपरिवर्तनीय सत्यको वचन राख्न मिल्ने प्रकाश 1 अध्यायमा भनिएको प्रभु येशूले चयन गर्नुभएको, प्रत्यक्ष अभिषेक गर्नुभएको, जिम्मेवारी दिनुभएको नयाँ योनालाई यहाँ सुनको धुपोहरू भनेर भन्न खोजिएको भनेर बुझ्न आवश्यक छ। र यी स्वर्गदूतले यी धूप प्राप्त गरेर परमेश्वर समक्ष उक्लिँदै गरेको देख्न पाइन्छ। र धूप चाहिँ प्रकाश 5 अध्यायमा गएर हेर्दै गर्दा सन्तहरूको प्रार्थना हो र स्वर्गदूतले ती प्रार्थना लिएर परमेश्वरसम्म पुग्ने, जो प्रार्थनाको खबर पुग्ने प्रक्रिया छ त्यसलाई धूपको धुवाँ भनिएको छ। भजन सङ्ग्रह 141 को 2 पदमा गएर हेर्दै गर्दा मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् भनेर भनेको देख्न पाइन्छ। र यसै गरी यी धुपोहरूमा आगो हालेर पृथ्वीमा जब खन्याइन्छ त्यहाँ चाहिँ मेघ गर्जनहरू, आवाजहरू, बिजुलीहरू उत्पन्न भएर भूकम्प गयो भनिएको छ। र लुका 12 को 49 मा गएर हेर्दै गर्दा प्रभु येशू चाहिँ पृथ्वीमा आगो खन्याउन आएको हुँ भनेर भन्नुभएको हो। साँच्चीकै भौतिक आगो हो र होइन नि। यिर्मया 5 को 14 पदमा गएर हेर्दै गर्दाखेरि मैले तेरो मुखमा मेरो वचन आगो जस्तै बनाएको छु र ती प्रजाहरूलाई रुख बनाएको छु र यी आगोले ती प्रजाहरूलाई जलाउँछु भनेर भन्नुभएको छ। त्यस हुनाले आगोले चाहिँ परमेश्वरको फैसलाको वचनलाई जनाउँछ भन्ने कुरा बुझ्न आवश्यक छ। अब उसो भए यहाँ भन्न खोजिएको फैसलाको वचन खन्याइएको पृथ्वी चाहिँ कहाँ हो त? यो पृथ्वी चाहिँ प्रकाश 6 अध्यायमा प्रशस्त रूपमा तपाईँहरूले सिक्नु भएको छ, म विश्वास गर्छु। र शरीर बनेका विद्रोह गरेका बास्तानका सन्तहरूलाई पृथ्वी रूपमा दृष्टान्त गरिएको छ। परमेश्वरको जीवनको सास पाएका ती मानिसहरू चाहिँ पाप अपराध गरेर परमेश्वरलाई छोडेको बेलामा उत्पत्ति 3 को 19 मा गएर हेर्दै गर्दा माटे होस् माटेमा फर्किजानेछस् भनिए जस्तै र जुन कुरा गलाती 3 को 3 पदमा लेखिए जस्तै पवित्र आत्माबाट सुरुवात गरेर शरीरमा टुङ्गिएका विद्रोह गरेका वासस्थानका सन्तहरूलाई जनाउन खोजिएको हो। र बाइबलमा माटो, पृथ्वी यी सबै कुराहरूले चाहिँ यी मानिससँग सम्बन्ध राख्ने कुरा सम्झिन आवश्यक छ। र यी कुराहरू खन्याइएको बेलामा मेघ गर्जनहरू, आवाजहरू, बिजुलीहरू उत्पन्न भए भन्दै गर्दा परमेश्वरका वचन हुन् र परमेश्वरको आवाज सुनियो र स्वर्गका आत्माहरू बिजुली जस्तै काम गर्न थाले भन्ने हो। र भूकम्प गयो भन्ने कुरा, भूकम्प चाहिँ जमिन हलचल गर्ने कुरा हो। र खन्याइएको जो पृथ्वी चाहिँ यो विद्रोह गरेका बास्तानका सन्तहरू चाहिँ उनीहरूको हृदय हलचल हुने कुरालाई यहाँ भूकम्प भनेर दृष्टान्त गरेको कुरा बुझ्न आवश्यक छ। र यी कुरा चाहिँ 2000 वर्ष अगाडि प्रभु येशूले अन्त्यको दिन आएपछि पृथ्वीको ठाउँ ठाउँमा भूकम्प र अनिकाल देखा पर्नेछ। र त्यसै गरी प्रकाश 6 को 12 पदमा गएर हेर्दै गर्दाखेरि सूर्य चन्द्र तारा अँध्यारोबाट खस्नुभन्दा अगाडि भूकम्प जानेछ भनिएको कुराहरू सम्झिनुहोला। र अन्ततः निष्कर्षको रूपमा आगो जस्तो वचन भरिएको प्रतिज्ञाको गोठालोको माध्यमबाट शरीरमा फर्किएका वासस्थानका सन्तमाथि वचनको आगो खन्याएर फैसला गर्ने कुरा सम्झिनको लागि म अनुरोध गर्दछु। र अब जोडिएर प्रकाश 8 को 6 देखि 7 पहिलो तुरैको विपत्तिको बारेमा हामी पढ्नेछौँ। ती 7वटा तुरै हुने 7 स्वर्गदूत तुरै फुक्न तयारी भए। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले।
हजुर, पहिलो तुरै फुकिसकेपछि रगत मिसेको असिना र आगो पृथ्वीमा खनियो र पृथ्वी र रुखहरूको 1/3 भाग जलेर नष्ट भयो भन्ने कुरा छ। कसैले यी विषयको कारणले गर्दाखेरि यो कुरा चाहिँ आणविक बम हुन् भनेर पनि भन्छन् कि आखिर त्यसै हो त। सँगसँगै मनन गरौँ। पुरानो करारको बाइबल प्रस्थान 9को 23 देखि 25 पद मोसाको बेला हो नि, र यो बेला असिना खस्छ, आगो असिनासँग मिसिएर खसेको कुरा कतिसम्म भयानक छ। मिश्रका सम्पूर्ण मानिस, पशु, घाँसपात, रुखहरूलाई चुट्यो र रुखहरू नाङ्गो भएको कुरा बताएको छ। के आखिर ती कुराहरू बताउन खोजिएको हो त? यदि यी प्रकाश 8 अध्यायमा भन्न खोजिएको विपत्ति भौतिक विपत्ति हो भने प्रकाश 8को 13 मा भनिँदै गरिएको गरुड उड्दै गरेर धिकार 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 भनेर 3 चोटि कराउँछ। के आखिर साँच्चीकै भौतिक रूपमा गरुडले त्यसरी बोल्न सक्छ त? त्यस्तो त हुन सक्दैन। र आखिर यी विषयहरू चाहिँ आत्मिक घटनालाई जनाउन खोजिएको भन्ने कुरा सम्झिन आवश्यक छ र बुझ्न आवश्यक छ। र यहाँ भनिएको आत्मिक असिना थाहा पाउनको लागि हामी व्यवस्था 32को 2 पदमा गएर हेर्ने भने परमेश्वरले चाहिँ मेरा शिक्षा वर्षने झरी हो, मेरा वचन झर्ने शीत जस्तै हो, कलिलो घाँस माथि पर्ने सिमसिमे पानी हो, झारपातमाथि दर्कने पानी हो भन्नुभएको छ। यसरी परमेश्वरको वचनलाई चाहिँ परमेश्वरले यी पानी र असिनासँग दृष्टान्त गर्नुभएको छ र सम्पूर्ण जीवजन्तुहरू पानी प्राप्त गरेर बाँचे जस्तै परमेश्वरका मानिसहरू चाहिँ वचन सुनेपछि अनि जीवित रहने कुरा बुझाउन खोज्नु भएको हो। अब असिना भन्ने कुरा चाहिँ यी पानी अथवा शीत, यी चीजहरू चिसिएर बन्ने कुरा हो। र भौतिक असिनाले कि भौतिक मानिस, पशु, घाँसपात, रुखहरूलाई चुटेर नाङ्गो पारे चाहिँ आत्मिक असिना चाहिँ के हो त? कि त्यसरी नै फैसला गर्ने क्रोधको वचनलाई यी असिनासँग तुलना गरिएको कुरा हो। र यसै गरी असिना भनेको चाहिँ क्रोधको वचन र अझ बढी त्यो वचन पाएको गोठालोलाई असिना भनेर भनिँदै गरेको कुरा बुझ्न आवश्यक छ। र कसैले भने जस्तै साँच्चैकै यो न्युक्लियर बम हो भने कहाँ हुनुपर्छ? यो हतियार भण्डारण भएको ठाउँमा हुनुपर्छ नि। तर बाइबलमा गएर हेर्दै गर्दाखेरि प्रकाश 11को 19 पदमा गएर हेर्ने हो भने परमेश्वरको पवित्र मन्दिर खोलियो जहाँ यी असिना देखा पर्दछ। त्यसो हुनाले यो असिनाले न्युक्लियर बमलाई पक्कै पनि जनाउँदैन भन्ने कुरा बुझ्न आवश्यक छ। यशाया 28 अध्यायको 2 र 17 पदमा गएर हेर्ने भने परमप्रभुमा शक्तिशाली र बलियो जनलाई असिना भनिएको छ र झुटको शरणस्थान बगाएर लैजाने काम चाहिँ असिनाले गर्छ भनेर बताएको हुनाले भौतिक असिना नभएर कि आत्मिक रूपमा क्रोधको वचन र त्यो क्रोधको वचन पाएको झुटको शरणस्थान बगाएर लैजाने गोठालोलाई यहाँ असिनाले जनाएको हो। र अब यी कुरा पृथ्वीमा खन्याइयो र पृथ्वी रुख र हरिया घाँसमा डढियाले भन्नेको अर्थ के हो त? पृथ्वी अघि हामीले हेरे जस्तै परमेश्वरलाई त्यागेर विद्रोह गरेका चुनिएका जनलाई पृथ्वी भनिएको छ र त्यहाँ भएका हरिया घाँसपात चाहिँ पहिलो पत्रुस 1को 24 पदमा सारा शरीरहरूलाई घाँस भनेर भनिएको छ। यसै 5को 7 मा पनि परमप्रभुले मैले आनन्द मनाउने बगैँचा चाहिँ यहुदाका घरना हुन् भनेर भन्नुभएको हुनाले बाइबलमा घाँसपात र रुखले पनि मानिसलाई जनाउँदो रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ। र विशेष गरी प्रकाश 6 र 8 अध्याय चाहिँ विपत्ति आइपर्ने र ती विपत्ति चाहिँ सारा संसारभर आइपर्ने विपत्ति नभएर परमेश्वरलाई त्यागेका विद्रोह गरेका सात सुनका सामदान वासिसन मानिसहरूमाथि आइपर्ने विपत्ति हो भन्ने कुरा बुझ्न आवश्यक छ। र अनि पृथ्वी रुख र हरियो घाँसपात चाहिँ कहाँ रहेछ त? विद्रोह गरेर अन्य जातितिर निकालिएका सात सुनका सामदान वासस्थानका मानिसहरू, तिनीहरूलाई चाहिँ यी रुख र हरियो घाँसपात भनेर दृष्टान्त गरेको रहेछ। अनि आगोले डढेर जलेको भन्ने कुरा आगोले जलेको हो नि त। यर्मिया 5को 14 पदमा गएर हेरे जस्तै परमेश्वरको वचनलाई आगो भनिएको हुनाले त्यो क्रोधको वचनले फैसलामा परेर हृदयमा चोट लागेको कुरालाई चाहिँ आगोले डढेर जलेको भनेर भन्न खोजिएको हो। र अब जोडिएर 8 र 9 पद हेर्नेछौँ। दोस्रो तुरैको विपत्ति हामी सँगै हेरौँ, मुख्य पदलाई पढौँ। दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुकेर आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। हजुर, यहाँ दोस्रो स्वर्गदूतले तुरै फुकेपछि आगोले जलिरहेको ठुलो पहाड जस्तो समुद्रमा फालिएको घटना बताइएको छ। र सुरुमा यहाँ पहाडहरूको बारेमा बुझ्नको लागि बाइबलभित्र देखा पर्ने महत्त्वपूर्ण पहाडहरूको बारेमा हेरौँ। र उत्पत्तिमा गएर हेर्दै गर्दा परमेश्वरले सृष्टि गर्नुभएर हिडुल गर्नुभएको अदनको बगैँचा देखा पर्दछ। त्यसपछि नोआको जहाज अडिएको आरादको पहाड देखा पर्दछ
र अब्राहमले इसाकलाई बलि चढाएको मोरियाको पहाड, अनि मूसाले परमेश्वरसँग भेट गरेर व्यवस्था प्राप्त गरेको होरेबको पहाड, प्रभु यीशुले प्रार्थना चढाउनु हुने जैतुनको डाँडा, र विशेष गरी प्रकाशको पुस्तक 14:1 गएर हेर्दै गर्दा थुमा प्रभु यीशु खडा हुनु भएको सियोनको पर्वत देखा पर्दछ। र एक हिसाबले हेर्दै गर्दाखेरि बाइबल चाहिँ आफ्ना कार्य पहाडबाट सुरु गरेर पहाडमा टुङ्गाइएको पनि पाइन्छ। र आज प्रकाशको पुस्तक सुन्नुहुने हजुरहरू अन्तिममा प्रभु यीशु खडा हुनुहुने सियोनको पर्वत कस्तो ठाउँ हो भन्ने बारेमा अनिवार्य पनि बुझ्नुहोस् भनेर म अनुरोध गर्दछु। कति अध्याय? प्रकाश 14 अध्याय। त्यसो हुनाले प्रकाश 14 अध्यायको सेमिनारमा पनि अनिवार्य सहभागी हुनको लागि म अनुरोध गर्दछु। तर पनि प्रकाश 8 अध्यायमा देखा परेको पहाड भौतिक पहाड पक्कै पनि होइन। यदि सबै कुराहरू भौतिक हुन्थ्यो भने यहाँ ठुलो दुर्घटना देखा पर्नुपर्ने हो। प्रकाशको पुस्तक चाहिँ आत्मिक अर्थ रहेको कुरा निरन्तर बताइरहेको छ। र आत्मिक रूपमा पहाडले केलाई जनाउँदछ? इजकेल 36:4 गएर हेर्ने भने परमेश्वरले हे इस्राएलका पहाडहरू परमप्रभुको वचन सुन भनेर भन्नुहुन्छ, अनि यी पहाडहरूलाई बोलाएर वचन बोल्दै हुनुहुन्छ। अब उसो भए परमेश्वरले साँच्चीकै भौतिक पहाडहरूलाई बोल्नु भएको वचन हो त? त्यो विषयहरूलाई सुनेर हेर्ने हो भने अन्य जातिका गिल्ला र हाँसोको पात्र बनेको त्यागिएका सहरहरूलाई बताउँदै गर्नुभएको वचन बुझ्न पाइन्छ। यसरी बाइबलमा यी भौतिक पहाड होइन भन्ने कुरा सुरुमा सम्झिनुहोला। अब त्यसको अर्थ के हो त? भौतिक पहाड चाहिँ भौतिक माटोहरू थुप्रेर बनेको ठाउँ हो। माटोहरू थुपारिएको पहाड जसरी भौतिक रूपमा पहाड बन्छ, त्यसै गरी बाइबलमा यी पृथ्वी, माटो, खेतले मानिसलाई जनाउँछ। त्यसो हुनाले मानिसहरू धेरै भेला भएको संगठन। विशेष गरी परमेश्वरले हेर्दै गर्दाखेरि परमेश्वरका प्रजाहरू भेला भएको मण्डली बाइबलमा पहाडको रूपक बनाएर दृष्टान्त गरेको कुरा बुझ्नु आवश्यक छ। अब उसो भए यहाँ यी पहाडको बारेमा चाहिँ कि आगोले जलेको भनेर भन्दै गर्दा अघि हामीले हेर्यौं नि, आगो भनेको परमेश्वरको फैसलाको वचन हो। यहाँ भएको पहाड चाहिँ कस्तो पहाड हो त? परमेश्वरको पहाड त हो, तर परमेश्वरलाई छोडेर अघि भन्ने जस्तै परमेश्वरबाट त्यागिएको सहर बनेको कुरा हामी प्रकाश 1 अध्यायमा देखा परेको विद्रोह गरेका 7 सुनका सामदान बासिन्दाको मण्डलीलाई बुझ्न सक्छौं। र विशेष गरी ठुलो पहाड भन्नुको अर्थ चाहिँ विद्रोह गरेका वासस्थान मण्डली मध्येको सबैभन्दा जो केन्द्रीय मण्डलीलाई जनाउन खोजेको हो। अब उसो भए यी पहाड चाहिँ समुद्रमा फैलिएको छ। अब पहाड भौतिक रूपमा पहाड होइन भने समुद्र पनि भौतिक समुद्र होइन। अनि यशाया 27:1 वचनलाई हेर्ने हो भने परमप्रभुले डरलाग्दो शक्तिशाली र ठुलो तरबारले सुल्कने सर्प लिब्यातन अर्थात् गुडुली पर्ने सर्प लिब्यातनलाई दण्ड दिनुहुन्छ र समुद्रमा भएको अजिङ्गरलाई मार्नुहुन्छ भनेर बताउनु भएको छ। परमेश्वरले साँच्चीकै तरबार लिएर अजिङ्गरलाई मार्ने कुरा हो त? होइन नि। र त्यसो हुनाले प्रकाश 20:2 पनि गएर हेर्ने हो भने अजिङ्गर पक्राउ पर्यो, जो प्राचीन सर्प हो, दियाब्लस र शैतान हो भनेर भनिएको छ। त्यसो हुनाले बाइबलमा देखा परेको सर्प अजिङ्गर देखा पर्यो भने त्यसले केलाई जनाउँछ? दियाब्लस अथवा शैतान अजिङ्गरलाई जनाउने दृष्टान्त गर्ने कुरा बुझ्न आवश्यक छ। र अब यहाँ भएको चाहिँ के हो त? परमेश्वरले पवित्र आत्माको तरबार अर्थात् परमेश्वरको वचन लिएर शैतान दियाब्लसलाई पक्राउ गर्नुहुने कुरा दृष्टान्त गरिएको हो। र यहाँ शैतान दियाब्लस बस्ने ठाउँ चाहिँ समुद्र रहेछ भन्ने कुरा बुझ्नु पर्यो। संक्षेपमा हेर्ने हो भने यी सर्प र अजिङ्गरले केलाई जनाउँछ? दियाब्लस शैतानलाई जनाउँछ र समुद्र चाहिँ शैतान दियाब्लस बस्ने त्यो त्यसको ठाउँलाई समुद्रको रूपमा दृष्टान्त गरेको बुझ्न आवश्यक छ। र दानिएलको पुस्तकमा पनि त्यो कुरा देख्न पाइन्छ। र दर्शनमा कि समुद्रबाट 4 ठूला पशुहरू निस्किआएको छ र 17 पदमा देखा पर्दछ व्याख्या। ती 4 पशु चाहिँ आउँदा दिनमा देखा पर्ने 4 राजा हुन्। कहाँबाट? समुद्रबाट निस्किआउने भनिएको छ। त्यसो हुनाले समुद्रले केलाई जनाउँछ? संसारलाई जनाउँछ भनिएको छ। कसले शासन गर्ने संसार? शैतान दियाब्लसले शासन गर्ने संसार। अब यी ठूला पशु के हुन् त? प्रकाश 17:1 पनि गएर हेर्दै गर्दाखेरि त्यस्तै ठूलो समुद्र देखा पर्दछ। प्रकाश 17:1 गएर हेर्दै गर्दाखेरि धेरै पानीहरूमाथि एउटा महावेश्या बसेको बेबिलोन भनेर भनिएको छ। र 15 पदमा गएर हेर्दै गर्दाखेरि र
त्यो धेरै पानीहरूभित्र के थिए त? मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू। र प्रकाश 18 को भाषा अनुसार बोल्ने हो भने सारा जाति यी समुद्रभित्र डुबेको कुरा देख्न पाइन्छ। र यसको अर्थ सारा जातिलाई चाहिँ कसको अधीनमा राखिएको छ त? दियाबलसले आफ्नो अधीनमा राखेको कुरा प्रकाश 17 अध्यायबाट पनि बुझ्न सक्छौँ। र यसो हुनाले निरन्तर राम्रोसँग सुन्दै गर्दाखेरि प्रकाश 17 अध्यायको सेमिनारको समयमा राम्रोसँग सुन्नुहोला र बुझ्नुहोला कि म समुद्रभित्र रहेको मानिस अथवा समुद्रभन्दा बाहिर रहेको मानिस हुँ भन्ने कुरा छुट्याउन सक्ने बन्नुहोला म अनुरोध गर्दछु। र अन्ततः निष्कर्षको रूपमा चाहिँ समुद्र भनेको के हो त? दियाबलसले शासन गर्ने झुटा वचनको संसार हो भन्ने कुरा बुझ्न म अनुरोध गर्दछु। र अब उसो भए आगोले जलेको ठुलो पहाड समुद्रमा फालियो भन्ने चाहिँ अर्थ के रहेछ त? आगोले जल्यो भन्ने अर्थ चाहिँ परमेश्वरको समूहमा रहेको बेलामा परमेश्वरलाई त्यागेको हुनाले वचनद्वारा के पायो? फैसला पायो। र फैसलाको परिणामस्वरूप अब उपरान्त परमेश्वरको सहर नभएर कि सहर चाहिँ कहाँ संसारतिर फ्याँकियो भन्ने कुरा बुझ्न आवश्यक छ। अब उसो भए संसारमा फ्यालिएको हुनाले अब त्यो कसको चिज हो? परमेश्वरको चिज नभएर शैतानलाई शासन गर्ने अजिङ्गर अथवा शैतान दियाबलसको चिज भएको कुरा यशाया 1 को 7 देखि 8 पदमा भनिए जस्तै परमेश्वरलाई त्यागेर गएका ती प्रजाहरू चाहिँ के हुन्छन् त? तिमीहरूको देश उजाड भएको छ, तिमीहरूको सहर आगोले डढाइएको छ, तिमीहरूको जमिन तिमीहरूको सामुन्ने विदेशीहरूले निलेका छन्, नाङ्गो बनाएका छन् भनेर यसरी उजाड बनाए भनिएको जस्तै अब परमेश्वरको आशिषित प्रजा नभएर अब यिनीहरू चाहिँ कि यी विनाशकर्ताहरूसँग पक्राउ परे र विनाशकर्ताले कुल्चीमिल्ची गरेको विद्रोह गरेको चुनिएको जन हुन् भन्ने कुरा बुझ्न आवश्यक छ। त्यसको परिणाम चाहिँ के त? समुद्रको एक तिहाई भाग रगत बनेको देख्न पाइन्छ। ठुलो पहाड जस्तो देखिने जो 7 सुनका सामना बासिसनको मण्डली चाहिँ समुद्रमा डुबेको हुनाले अब त्यहाँबाट निस्कने वचन योभन्दा अगाडि त्यहाँ परमेश्वरको पवित्र आत्माबाट पाएको सत्यको वचन गवाइदिएको थियो। तर अब भने समुद्रमा डुबेको हुनाले ती वचन चाहिँ समुद्रको पानीसँग मिसियो र यसको अर्थ चाहिँ के हो त? समुद्रको पानी एक तिहाई भाग रगत बन्यो अर्थात् पिउन नमिल्ने आत्मिक पानी बन्यो भन्ने कुरा बुझ्न सकिन्छ। यसको अर्थ के हो? संसारमा आबद्ध भएका 7 सुनका सामदान बासिसनको वचन चाहिँ एक तिहाई भागमा विनाशकर्ताको समुद्रको शिक्षा मिसिएर जीवनको वचन नभइकन यो चाहिँ मृत शिक्षा अर्थात् पिउन नमिल्ने पानी कि पशुको रगत बनेको कुरा शिक्षा बनेको कुरा बुझ्न सकिन्छ। अब यी झुटा वचन प्राप्त गरेर खाने सन्तहरूको चाहिँ के भयो त? जीवनको वचन प्राप्त गरेर खाएपछि अनिन्न जीवित हुन्छ, तर यी झुटा शिक्षा मृत शिक्षा प्राप्त गरेर खाएको हुनाले तिनीहरूको आत्मा मरेर गएको कुरा बुझ्न सकिन्छ। र यी कुरालाई दृष्टान्त गरेर कि समुद्रभित्रका जीवित प्राणी एक तिहाई भाग मरे भनेर भनिएको कुरा हो। र अबको 1 को 14 पदमा गएर हेर्दै गर्दाखेरि परमप्रभुले चाहिँ कि मानिसलाई समुद्रका माछा जस्तो बनाउनु भएको छ भनेर भनिएको छ। र मत्ती 4 को 19 मा पनि प्रभु येशूले भन्नुहुन्छ, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु भनेर बताउनु भएको छ। र यसरी मानिसलाई चाहिँ माछाको रूपमा तुलना गरिएको छ, दृष्टान्त गरिएको छ। र अब यहाँ भएको जीवित प्राणीहरू चाहिँ को हुन् त भन्दै गर्दा समुद्रभित्र छिरेका विद्रोह गरेका वासस्थान पवित्र मण्डलीका सन्तहरूलाई समुद्रका माछा भनेर यसरी यी जीवित प्राणी भनेर दृष्टान्त गरिएको हो। र तिनीहरूको हालत के भयो त? एक तिहाई भाग मरेर गए। र यो मृत्यु चाहिँ भौतिक मृत्यु त होइन, झुटा वचन प्राप्त गरेर खाएको हुनाले तिनीहरूको आत्मा चाहिँ मरेर गएको कुरा, जो पाप गरेको आत्मा प्राण मर्ने कुरा पूरा भएको त्यहाँ देख्न पाइन्छ। र त्यसपछि जहाजहरूको एक तिहाई भाग नष्ट भएको भनेर भनिएको छ। अब यो जहाज चाहिँ समुद्र होइन भने जहाज पनि जहाज होइन। संसारमा भएका ती जहाज नभएर परमेश्वरको वचनमा चाहिँ समुद्रमा हानेर हरेक किसिमका माछाहरू भेला पार्ने जाल त्यो स्वर्ग हो भनेर मत्ती 13 अध्यायमा बताइएको छ। त्यसो हुनाले समुद्रमा भएका जहाजहरू चाहिँ माछा जस्ता मानिसहरूलाई वचनको जालमा पारेर स्वर्गतिर डोर्याउने ठाउँ, त्यो जहाज के हो त? त्यो चाहिँ परमेश्वरको मण्डली हो नि त। त्यसो हुनाले वासस्थानको मण्डलीमा आबद्ध भएका शाखा मण्डलीहरू नष्ट भए भन्ने कुरा चाहिँ तिनीहरू पनि संसारमा आबद्ध भएर नष्ट भएको कुरा थाहा दिने वचन हो। र वास्तविकतामै पनि देशैभर यी वासस्थानका शाखा मण्डलीहरू 80 वटा थिए र यी वचन पूरा भएको बेलामा एकैसाथ साइनबोर्ड उक्काएर संसारका झुटा वचनको संगठनसँग एक भएर हराएर गएको कुरा सम्झिन आवश्यक छ। र यी कुरा चाहिँ प्रकाश 6 को 14 पदमा फैसलामा परेको बेलामा हरेक पहाड र टापु आफ्नो ठाउँबाट हटेर गए। त्यो वचन तपाईहरुले सुन्नु भएको छ, म विश्वास गर्छु। सम्झिनुको लागि म अनुरोध पनि गर्दछु। र जोडिएर
प्रकाश 8को 10 देखि 11 पद तेस्रो तुरैको विपत्ति सँगै पढ्नेछौँ। तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशबाट बल्दो रागको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूको मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरिलु हो। त्यसले गर्दा पानीको 1/3 भाग चितो भयो र तितो भएको हुनाले धेरै मानिसहरू मरे। अब तेस्रो स्वर्गदूतले तुरै फुकेपछि राको जस्तै बल्दै गरेको ठुलो तारा धेरै खोलाहरू र पानीको मुहानहरूमा खसे। त्यहाँको पानी तितो भयो र त्यो कारणले गर्दा मानिसहरू धेरै मरे भनिँदैछ। कसैले यो कुरालाई ब्रह्माण्डका क्षुद्र गरुड पृथ्वीमा खस्छन् र त्यसले चाहिँ पानी धमिलो बनाउँछ, पानी प्रदूषित हुन्छ, त्यो दूषित पानी खाने हरेक मानिसहरू मरेर जान्छन् भनेर व्याख्या गर्छन्। तर एक अध्यायबाट अहिलेसम्म यी प्रकाशित वचन सुन्नुहुने हजुरहरू ती भौतिक रूपमा भन्न खोजेको होइन भन्ने कुरा स्पष्ट बुझ्नु भएको छ म विश्वास गर्छु। र अहिलेसम्म हामीले आकाश भन्दै गर्दाखेरि सिधै हामी ती भौतिक आकाशलाई हेर्ने गर्थ्यौँ। पृथ्वी भन्दै गर्दाखेरि यी हामीले हाम्रो खुट्टाले टेक्दै गरेको पृथ्वीको डल्लोलाई सम्झिँदैथ्यौँ। तर अब आत्मिक रूपमा आकाश के हो र खस्यो भनेको अर्थ के हो र त्यसै गरी यहाँनिर ऐरिलु भनेको अर्थ के हो, आत्मिक रूपमा वास्तविक अर्थ एक-एकवटा हामी हेर्नेछौँ। सुरुमा आकाश भन्ने बित्तिकै भौतिक आकाशमा सूर्य चन्द्र तारा अड्किएको हुन्छ नि। र हामीले बाइबलमा हेर्दै गर्दाखेरि कि चौथो तुरैको बेलामा पनि म तपाईँहरूलाई एकचोटि बताउनेछु। उत्पत्ति 37 अध्यायमा गएर हेर्ने हो भने याकुबका परिवारलाई सूर्य चन्द्र तारा भनेर दृष्टान्त गरिएको छ। याकुबका परिवार सूर्य चन्द्र तारा हुन् भने इस्राएल चाहिँ सूर्य चन्द्र तारा हुन् र तिनीहरू रहने जो वासस्थान छ त्यो चाहिँ सूर्य चन्द्र तारा अड्किएको आकाश अथवा स्वर्ग हो भन्ने कुरा बुझ्न सक्छौँ। र तिनीहरू चाहिँ परमेश्वरको साथमा रहेका मानिसहरू हुन्। परमेश्वर वास गर्नुहुने र परमेश्वर आएर साथमा रहनुहुने त्यो ठाउँलाई चाहिँ आकाश भन्न सकिन्छ। र हामी प्रशंसा गीत गाउँदै गर्दाखेरि मेरो प्रभु येशू जुन ठाउँमा आएर वास गर्नुहुन्छ त्यो स्वर्गको राज्य हो भनेर भनेको कुरा पनि गाएको कुरा पनि सम्झिन आवश्यक छ। र यहाँ 8 अध्यायमा भनिएको आकाश चाहिँ के हो त, अब चाहिँ कि भौतिक आकाश होइन भन्ने कुरा बुझ्न आवश्यक छ। र यहाँ प्रकाश 1 अध्यायमा जो प्रभु येशूको दाहिने हातमा 7 ताराहरू रहेको देख्न पाइन्छ, ती 7 तारा चाहिँ 7 मण्डलीका दूत हुन् भनेर बताइएको छ नि। अब उसो भए ती 7 तारा रहने त्यो ठाउँ चाहिँ के हुने भयो त, कि ताराहरू झुन्डिरहने जो आकाश भनेर भन्न सकिन्छ। दृष्टान्तमा त्यो भन्न खोजेको हो। 7 तारा चाहिँ 7 दूत हुन् भने ती 7 दूत रहने 7 सुनका सामदान मण्डली अर्थात् वासस्थानको पवित्र मण्डली, यसलाई चाहिँ आकाश भनेर भनिँदै गरेको कुरा बुझ्न आवश्यक छ। र प्रकाशको पुस्तक 13 अध्यायको 6 पदमा गएर हेर्दै गर्दाखेरि त्यहाँ स्पष्टसँग बुझ्न पाइन्छ परमेश्वरको नाम परमेश्वरको वासस्थान अर्थात् स्वर्ग भनेर भनिएको छ। त्यो हुनाले यहाँ भनिएको आकाश अथवा स्वर्ग चाहिँ कि भौतिक आकाश होइन, परमेश्वर आएर वास गर्नुहुने ती 7 ताराको रूपमा दृष्टान्त गरिएको 7 दूत रहने वासस्थानको पवित्र मण्डलीलाई चाहिँ आकाश अथवा स्वर्ग भनिएको कुरा एकचोटि म सम्झनको लागि अनुरोध गर्दछु। र अब उसो भए स्वर्गबाट खस्यो भन्ने कुरा चाहिँ के हो त? यशाया 14को 12 देखि 15 पदमा हेर्ने हो भने खसेको भन्ने कुराको अर्थ स्पष्ट बुझ्न सकिन्छ। त बिहानको तारा प्रभातको पुत्र कसरी स्वर्गबाट खसेको छस्, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस। र अझ पछाडिको वचनहरू पढ्ने हो भने के गर्छ, त्यहाँ परमेश्वरलाई विरोध गर्छ, परमेश्वरसँग उत्तिकै बराबर हुन खोज्छ र छुटेर बाहिरिएको व्यक्तिलाई चाहिँ यहाँ बिहानको तारा भनेर भनिँदै गरेको देख्न पाइन्छ। त्यसो हुनाले बाइबलमा चाहिँ आकाशबाट अथवा स्वर्गबाट खस्यो भन्ने कुरा चाहिँ पृथ्वीमा खसालियो भन्ने कुरा चाहिँ परमेश्वरलाई विरोध गरी छोडेर फुटको समूह बनाएको भिड चाहिँ स्वर्गबाट खसेको प्राणी अथवा पृथ्वीमा खसालिएको प्राणी भनेर बुझ्न सकिन्छ। प्रतिनिधिको रूपमा को छन्? आत्मामा शैतान दियाबलस छन्। परमेश्वरको सिंहासन सामुन्ने उभिएर उहाँलाई सेवा र प्रशंसा गर्नुपर्ने व्यक्ति चाहिँ आफू घमण्ड गरेर आफ्नो सिंहासन उच्च बनाएर परमेश्वरलाई विरोध गरेर परमेश्वर जतिकै हुनको लागि कोसिस गरिरहेको तर परमेश्वरको समूहबाट छुटेर बाहिरिएको त्यो प्राणी चाहिँ को हो त? शैतान दियाबलस हो। र त्यो शैतान दियाबलसले प्रयोग गर्ने शरीर छ भने त्यो शरीर समेत पनि शैतान चाहिँ खसेको ताराको रूपमा दृष्टान्त गरिन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र यी विषयहरूलाई हेरेर आजको मुख्य पदमा भएको राको जस्तै बल्दै गरेको तारा, यो तारा चाहिँ को हो त? कि वास्तविक भौतिक तारा हो त? होइन नि। र उसको नाम ऐरिलु भनेर भनिएको हुनाले त्यो नाम भएको तारा त छैन। र यसै गरी यसको पनि आत्मिक अर्थ छ भन्ने कुरा बुझ्न आवश्यक छ। सुरुमा स्वर्गबाट खस्यो भन्ने कुरा चाहिँ त्यो स्वर्ग कहाँ हो त? वासस्थानको पवित्र मण्डली हो। र वासस्थानको पवित्र मण्डलीमा कुनै एक समय रहेको व्यक्ति हो। तर खस्यो भनिएको छ नि परमेश्वरलाई त्यागेर शैतानसँग एक भई
अन्य जातिको समूह विनाशकर्तासँग एक भएर फुटको समूह जो बनाएको शरीर त्यो मानिस उनलाई चाहिँ यसरी स्वर्गबाट खसेको तारा भनेर दृष्टान्तमा बोलिएको कुरा बुझ्न आवश्यक छ। र यसरी अगमनी गरेको बेलामा ती प्राणी चाहिँ अथवा त्यो व्यक्ति चाहिँ ताराको रूपमा दृष्टान्त गरियो, त्यसको वास्तविकता थिएन। तर परिपूर्ति भएको बेलामा ती वचनको अर्थ पनि व्याख्या हुन्छ र त्यो वचनमा भनिए जस्तै शरीर पनि देखा पर्दछ भन्ने कुरा हो। र यी कुराहरू परिपूर्ति भएको बेलामा प्रभु येशूले एकजना मानिसलाई चयन गरेर सबै कुराहरू देखाइदिनुहुन्छ, सुनाइदिनुहुन्छ र चयन पाएका ती प्रतिज्ञाको गोठालोले चाहिँ ती वास्तविक स्वरूप देखेको हुनाले उनको नाम के हो, कस्तो देखिन्छ र के काम गर्छ, यी सबै कुराहरू देखेको कारणले गर्दाखेरि देखेको र सुनेको अनुसारै गवाई दिनुभएको कुरा बुझ्न आवश्यक छ। र यसरी यी एकजना व्यक्ति चाहिँ खसेको ताराको रूपमा यहाँ बताइएको हो। अब उसो भए ती मानिसको नाम चाहिँ किन ऐरेलु भनेर भनिएको हो त? हामी बाइबलभित्र ऐरेलु हेर्ने हो भने तितो भन्ने अर्थमा प्रयोग भएको पाउँछौँ। र त्यसो हुनाले कि व्यवस्था 32 को 31 देखि 33 पदमा गएर हेर्दै गर्दाखेरि चाहिँ शत्रुहरूको चट्टानबाट आउने दागको लहरा देखा परेको छ। तिनीहरू चाहिँ सदम र गमोराबाट आएका हुन्। तिनीहरूको दाग चाहिँ तितो भनेर भनिएको छ र तिनीहरूको दाग चाहिँ सर्पहरूको विष, गोमनहरूको कडा विष हो भनेर भनिएको छ। र अघि हामीले हेरे जस्तै सर्प अजिङ्गरले केलाई जनाउँछ, के सिकेका छौँ? अजिङ्गरलाई पक्राउ गरे, त्यो चाहिँ प्राचीन सर्प हो, दियाब्लोस हो, शैतान हो भनेर भनिएको छ। त्यो कारणले गर्दाखेरि यहाँ भनिँदै गरिएको जो तितो दाग र दागमध्ये चाहिँ साँच्चीकै दाग र दागमध्ये भन्नु खोजेको होइन। शैतान दियाब्लोसले प्रयोग गर्ने गोठालोबाट आएको जो झुटा गवाई, असत्य वचन, त्यो चाहिँ सर्पको विष हो, गोमनको कडा विष हो र तितो दाग हो भनेर हामी बुझ्न सक्छौँ। र यर्मिया 9:15 र त्यसै गरी यर्मिया 30:15 मा पनि गएर हेर्दै गर्दाखेरि परमेश्वरलाई त्यागेर जानेहरू हरेकजनालाई विषालु पानी दिनेछु, ऐरेलु खुवाउनेछु भनेर भनेको कुरा पनि हामी सम्झिन सक्छौँ। र यसरी राको जस्तै बल्दै गरेको जो तारा चाहिँ ऐरेलु हो भन्ने अर्थ के हो त? त्यो बसेको ठाउँ वासस्थानको पवित्र मण्डली भए पनि कोसँग एक भएर, शैतानसँग, दियाब्लोसँग एक भएर सत्यको वचन नभएर के चाहिँ झुटा वचन, असत्य वचन गवाई दिने भएको व्यक्ति भएको हुनाले उसलाई चाहिँ खसेको तारा, ऐरेलु तारा भनेर नाम दिएको हो। र अब यो व्यक्ति चाहिँ कहाँ खस्यो त? कि खोला र पानीका मूलहरूमा खस्यो। र यहाँ वासस्थानको मण्डलीमा चाहिँ हेर्दै गर्दा देशैभर 80 वटा शाखा मण्डलीहरू थिए र यी खोला र पानीको मूलहरूमा खसे भन्ने अर्थ चाहिँ अब त्यहाँ भएका सबै गोठाला र प्रचार गर्ने व्यक्तिहरू कहाँ गएर कि सत्यको वचन नभएर आफूले लिएर आएको झुटो वचन उनीहरूको ओठबाट गवाई दिन लगायो भन्ने कुरा हो। र यसरी व्यवस्था 32 को 2 पदमा गएर हेर्दै गर्दा परमेश्वरको वचन चाहिँ वर्षने पानी हो, झर्ने शीत हो भनेर भनिएको छ। र त्यो पानी भेला भएर निस्कने पानीको मूल जो छ त्यो चाहिँ परमेश्वरको वचन आउने पवित्र मन्दिर र त्यो वचन प्राप्त गरेर गवाई दिने गोठालो र ती कहिलेकाहीँ ती गोठालोको ओठलाई पनि पानीको मूल भनेर भनिएको छ। हितोपदेश 10 को 11 पदमा गएर हेर्ने भने धर्मात्माको मुख चाहिँ जीवनको पानीको फोहरा हो भनेर भनिएको छ। र यसरी ती गोठालोको ओठबाट निस्कने जो पानी बग्दै बग्दै जाने कुरा चाहिँ जसरी भौतिक पानी बग्दै जाने कुरा खोलाबाट हुन्छ नि, त्यसैगरी ती वचन प्राप्त गरेर प्रचार गर्ने जो व्यक्तिहरू छन् उनीहरूलाई आत्मिक खोलाको रूपमा दृष्टान्त गरिएको बुझ्न सकिन्छ। प्रभु येशूले पनि यूहन्ना 7 को 38 पदमा गएर हेर्दै गर्दा मलाई विश्वास गर्नेहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन् भनेर भनिए जस्तै यी सत्यको वचनहरू प्राप्त गर्ने व्यक्तिहरूले चाहिँ के गर्छन्? प्रचार गर्दै जाँदाखेरि त्यो चाहिँ के भन्छ? जीवनको पानीको खोला बन्दछ। र अघि देखा परेको जो खसेको तारा छ त्यो व्यक्ति चाहिँ धेरै खोला र पानीका मूलहरूमा खस्यो भनेर भनिएको छ। त्यो चाहिँ के हो त? कि वासस्थानको पवित्र मण्डलीमा रहेका प्रचार गर्ने व्यक्तिहरू र गोठालोहरू कहाँ गएर आफूले लिएर आएको जो झुटो वचनको गवाही उनीहरूको ओठबाट दिन लगाएको कुरा चाहिँ यी तारा यहाँ खसेको कुरा हो। र त्यहाँबाट निस्कने पानी कस्तो बन्छ होला त? अब सुरुमा त 7 आत्माबाट प्राप्त गरेका ती सत्यका वचन थियो, तर अब भने झुटा आत्मासँग एक बनेको ऐरेलु तारासँग प्रहारमा परेर त्यसले दिने वचन प्राप्त गरी गवाही दिएको हुनाले त्यहाँबाट निस्किआउने पानी तितो भयो भन्ने कुरा बुझ्न आवश्यक छ। र त्यसो हुनाले कि पानीका मूल र नदीहरू 1/3 भाग तितो बने भन्नुको अर्थ के हो त? वासस्थान पवित्र मण्डलीका शाखा मण्डली समेत वचन 1/3 भाग चाहिँ झुटा वचन मिसिएर
अब तितो बनेको कुरा यो वास्तविक स्वरूप यसरी देख्न पाउँछौँ। यो कुरा चाहिँ यशाया 1को 22 पदमा गएर हेर्दै गर्दाखेरि तेरो चाँदी मैलो भएको छ, तेरो दाग मध्येमा पानी मिसिएको छ भन्ने वचनसँग पनि हामी दजाएर हेर्न सक्छौँ। योसँग उस्तै हो। अब यी घटनाहरू घटिरहेको बेलामा अब यी असत्य झुटो वचन प्राप्त गरेर खाने सन्तहरूको हालत के होला त? र पछाडि हेर्दै गर्दा धेरै मानिसहरू मरे भन्ने जस्तै ती मानिसहरूको शरीर मरेको होइन, तिनीहरूको ती पानीहरू प्राप्त गरेर खाने सात सुनका सामना बासिनका सन्तहरूको आत्मा चाहिँ मरेको कुरा हो। जुन कुरा उत्पत्ति 2को 17 पदमा गएर हेर्ने हो भने असल खराबको ज्ञान दिने रुखको फल खाए भने निश्चय नै त मर्नेछस् भनिएको वास्तविकता फेरि यहाँनिर पुरा भएको हामी देख्न पाउँछौँ। र अर्को दुःख लाग्दो कुरा चाहिँ आत्मा त मर्यो, शरीर जीवित छ। त्यसो हुनाले ऊ आफूले आफूलाई म जीवित छु भनेर ढिपी गरे तापनि प्रभुले हेर्दै गर्दाखेरि झुटा वचन झुटा शिक्षा प्राप्त गरेर खाएको हुनाले उसको आत्मा मरेको भनेर फैसला गर्नुभएको कुरा हो। त्यसैले प्रकाश 3को 11 पदमा गएर हेर्दै गर्दा तिमीहरू जीवित छौ भन्ने नाम त छ, तर वास्तवमा तिमीहरू मरेका छौ भन्ने कुरा पनि यो यथार्थको बेला लागू हुने कुरा देख्न पाइन्छ। यसैले तेस्रो तुरही फुकेको बेला चाहिँ के भयो त? वासस्थानको पृष्ठभूमि बनाएका एकजना व्यक्ति झुटा आत्मासँग विनाशकर्तासँग एक बनेर झुटा शिक्षा अथवा झुटा वचन गवाई दिएर खुवाएर वासस्थान मण्डलीका सन्तहरूको आत्मा मारेको त्यो वास्तविकता चाहिँ तेस्रो तुरहीले थाहा दिँदै गरेको कुरा हो। र अब प्रकाश 8को 12 चौथो तुरहीको विपत्तिको बारेमा सँगै हेर्नेछौँ र मुख्य पदलाई सँगै पढ्नेछौँ। चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो, चन्द्रमाको 1/3 भागमाथि, ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो। तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले सोध्यो, तब दिनको 1/3 ज्योतिबिन भयो, त्यसरी नै रातको 1/3 पनि। हजुर, यहाँ 8 अध्यायको अन्तिम तुरही चौथो तुरहीको बारेमा हेर्दैछौँ र यो तुरही फुकेको बेला सूर्य चन्द्र तारा अँध्यारो हुन्छ भनिएको छ। अब यो कुरा चाहिँ पहिले नै प्रकाश अध्यायमा थोमा कुलपतिको माध्यमबाट प्रशस्त मात्रामा हजुरहरूले सिक्नु भएको छ, म विश्वास गर्छु। अहिले म छोटकरीमा बताउँछु। र बाइबलमा लेखिएको सूर्य चन्द्र तारा अवश्य पनि भौतिक रूपमा पनि छन्, तर परमेश्वरको रहस्य, परमेश्वरको अभिप्राय लुकाइएका सूर्य चन्द्र तारा भित्र चाहिँ आत्मिक अर्थ पनि छ भन्ने कुरा बुझ्न आवश्यक छ। र आत्मिक अर्थ चाहिँ उत्पत्ति 37को 9 देखि 11 पदमा गएर हेर्दै गर्दा योसेफको माध्यमबाट सूर्य चन्द्र र 11 ताराले मलाई दण्डवत गर्छन् भन्ने कुरामा बाउ बनेका जो याकुबले अर्थ खुलाएका छन्। के भन्छन्? म तेरी आमा र तेरा दाजुभाइले तँलाई ढोग्नु पर्ने। यो कुरा चाहिँ बाउलाई सूर्यको रूपमा, आमालाई चन्द्रमाको रूपमा र सन्तान दाजुभाइलाई ताराको रूपमा दृष्टान्त गरिएको छ। यसको अर्थ परमेश्वरको परिवारजनलाई उनीहरूको पद अनुसार सूर्य चन्द्र ताराको रूपमा यी दृष्टान्त गरिने रहेछ। सजिलो गरी भन्यो भने परमेश्वरको राज्यभित्र चाहिँ के हुन्छ? बाउ जस्तै परमेश्वरबाट वचन प्राप्त गरेर सिकाउने गोठालोलाई के को रूपमा? सूर्यको रूपमा, ती वचन प्राप्त गरेर प्रचार गर्ने व्यक्तिलाई चन्द्रमाको रूपमा, र त्यसै गरी सन्तान जस्ता यी सन्तहरूलाई ताराको रूपमा दृष्टान्त गरिएको रहेछ। अब परमेश्वरको परिवारजनहरू भेला भएका, चुनेका जनहरू भेला भएको वासस्थान अर्थात् सूर्य चन्द्र तारा जसरी आकाशमा झुन्डिएका हुन्छन्, त्यसै गरी यहाँ परमेश्वरको वासस्थान, चुनिएका जनहरू बस्ने ठाउँलाई चाहिँ आकाशको रूपमा दृष्टान्त गरिएको रहेछ भनेर निरन्तर दोहोऱ्याइराखिएको छ। यी वचन अब हजुरहरूले पनि राम्रोसँग बुझेर कि गवाई दिन सक्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। र अब 8 अध्यायमा भएको सूर्य चन्द्र तारा चाहिँ आखिर को हुन् त? फेरि एकचोटि म दोहोऱ्याउँछु। 6 अध्यायमा मोहर तोडेको बेलाको घटना, विपत्ति र प्रकाश 8 अध्यायको तुरही फुकेको बेलाको विपत्ति सम्बन्धित पक्ष को माथि आइपर्छ? सारा संसारभर, सारा ब्रह्माण्डभर आइपर्ने कुरा होइन। प्रकाश 2 र 3 अध्यायमा लेखिएको विद्रोह गरेको चुनिएका जन मानिसहरूमाथि परमेश्वर प्रभुले फैसला गरी खन्याउनु हुने विपत्ति हो भन्ने कुरा सम्झिनुहोस्। यहाँ भनिएको अँध्यारो हुने सूर्य चन्द्र तारा आखिर को हुन् त? हो, परमेश्वरको वासस्थानलाई आकाशको रूपमा दृष्टान्त गरेको बेलामा त्यो आकाश जस्तो वासस्थानमा भएका वचन गवाइदिने 7 दूत अथवा गोठालाहरू, तिनीहरूलाई चाहिँ सूर्यको रूपमा र चन्द्रमा चाहिँ त्यहाँ प्रचार गर्ने व्यक्तिहरूलाई चन्द्रमाको रूपमा र सन्तान जस्ता सन्तहरूलाई ताराको रूपमा दृष्टान्त गरिएको कुरा स्पष्ट बुझ्नु होला, म अनुरोध गर्दछु। अब यी सूर्य चन्द्र तारा प्रहारमा परेर अँध्यारो हुने कुरा चाहिँ
प्रहारमा पर्यो भन्ने कुरा मत्ती 11:12 पदमा गएर हेर्दै गर्दा बप्तिस्मा दिने यूहन्नाको समयबाट स्वर्गमाथि बलजप्ती भइरहेको छ, प्रहार भएको छ। त्यो वचन पछाडि पढ्दै गर्दाखेरि जस्तो हो, प्रहार गर्नेले चाहिँ खोसेर लग्यो, प्रहारमा पर्ने चाहिँ खोसियो भन्ने अर्थ हो। त्यसो हुनाले पहिलो आगमनको बेलामा परमेश्वरका प्रजाहरूलाई, चुनिएका जनलाई डोर्याएर लाने सुरुमा चाहिँ चयन पाएको बप्तिस्मा दिने यूहन्ना थियो। त्यो पछि प्रतिज्ञा गोठालो प्रभु येशू हुनुहुन्थ्यो। तर मत्ती 23:2 पदमा गएर हेर्दै गर्दाखेरि शास्त्री र फरिसीहरू मोसाका आसनमा बस्दछन् भनिए जस्तै त्यसको अर्थ के हो? विनाशकर्ताको गोठालो शास्त्री फरिसीहरूले चाहिँ परमेश्वरको गोठालो बस्ने ती आसनमा प्रहार गरेर खोसेर लगेछन् भन्ने अर्थ हो। त्यही कुरालाई चाहिँ यहाँ प्रहार गरेको भन्ने अर्थको रूपमा दृष्टान्त गरिएको हो। अर्को भाषामा सिकाउने धार्मिक अधिकार खोसिएको भन्ने अर्थ हो। यसको अर्थ के हो? वचन स्वतन्त्र रूपमा गवाही दिन नसक्ने, तर उल्टै विनाशकर्ताको लागि उनीहरूले लिएको झुटो वचन गवाही दिन पर्ने, त्यो कुरा बुझ्न सकिन्छ। र आउँदो दिनमा प्रकाश 13 अध्यायमा पशुको छाप नलिएकाहरूले किनमेल गर्न पाउँदैनन् भन्ने कुरा त्यो बेलामा राम्रोसँग सिक्नुहोला। प्रकाश 13 अध्याय अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। त्यहाँ आज हामी 8 अध्याय सिक्दैछौँ भने तपाईँहरू समय प्रशस्त रूपमा निकालेर हृदय लिएर प्रकाश 13 अध्यायका वचनहरू पनि राम्रोसँग बुझ्नुहोला, छानबिन गर्नुहोला, म अनुरोध गर्दछु। यसपछि अँध्यारो भएको कुरा, के कुरा गुमेको हो? ज्योति हराएको हो नि। त्यसो हुनाले यूहन्ना 1:1देखि 4 पदको वचनलाई हेर्दै गर्दाखेरि परमेश्वरको वचनलाई ज्योति भनिएको हुनाले अँध्यारो भयो भन्ने कुरा चाहिँ सत्यको वचनको ज्योति हराएको, गुमाएको भन्ने कुरा हो। र निष्कर्षको रूपमा वासस्थानको पवित्र मण्डलीमा जो सिकाउने अधिकार खोसिएको हुनाले ज्योति जस्तो सत्यको वचन बताउन नसक्ने भएको कुरा चाहिँ सूर्य चन्द्र तारा प्रहारमा परेर अँध्यारो भएको कुरा बताएको अथवा पुरा भएको कुरा बुझ्न पर्दछ। र यसरी चौथो तुरैको अर्थ चाहिँ के हो त? चौथो कामदारले आत्माको अगुवाई पाएर गएर गवाई दिने कुरा। यी वासस्थान गोठालो प्रचारकहरू र सन्तहरू पनि अब यी विनाशकर्ताको प्रहारमा परेर अधिकार खोसिएको छ र यिनीहरूको ओठमा अब सत्यको वचन छैन भन्ने कुरा बताएको हो। र यसको माध्यमबाट प्रस्ताव गराएर बिउझाउनको लागि यी चौथो तुरैको आवाज सुनाएको हो भन्ने कुरा बुझ्न आवश्यक छ। अब अन्तिममा प्रकाश 8:13 पद सबै सँगै पढौँ। मैले हेरेर मध्य आकाशमा उडिरहेको एउटा गरुडले यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतको अरू तुरैको आवाजको कारणले पृथ्वीमा बस्नेहरूलाई धिक्कार धिक्कार धिक्कार। 이 외에도 새 천사의 불 나팔 소리를 이나미로다 하더라. हजुर, अब 8:13 पदमा गएर हेर्दै गर्दा गरुडले उड्दै गर्दा धिक्कार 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 भनेर केही कुरा थाहा दिँदैछ। यहाँ भनिएको गरुड पनि अवश्य प्रष्ट रूपमा भौतिक गरुड होइन भन्ने कुरा बुझ्नु भएको छ, म विश्वास गर्छु। यहाँ भएको गरुड चाहिँ पहिले नै प्रकाश 4:6देखि 7 पदमा देखा परेको त्यो वचनमा के देख्न पाइन्छ? परमेश्वरको सिंहासन अगाडि 4 जीवित प्राणीहरू छन्, जो मध्ये एउटाको स्वरूप गरुड जस्तो छ। र यहाँ भएको यो गरुड चाहिँ 4 जीवित प्राणी, 4 प्रधान स्वर्गदूत मध्येको एकजनाले कराउँदै गरेको आवाज हो। र यहाँ भएको उड्दै गरेको मध्य आकाश चाहिँ परमेश्वरले बास गर्ने आत्मिक संसार र यो पृथ्वीमा परमेश्वरको वासस्थान बीचमा आवत जावत भइरहन्छ। त्यो हुनाले त्यो मध्य आकाशले चाहिँ आत्मिक संसार परमेश्वरको राज्यलाई जनाउँछ र भौतिक संसारमा परमेश्वरको वासस्थानलाई जनाउँदछ। पृथ्वीमा बास गर्ने मानिसहरूलाई धिक्कार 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 भनेको हुनाले अहिले धिक्कारमा पर्ने यी सम्बन्धित व्यक्तिहरू को हुन् त? हो, अवश्य पनि विद्रोह गरेको वासस्थानका मण्डली सन्तहरू हुन्। र यहाँ भनिएको पृथ्वीमा बास गर्ने व्यक्तिहरू पनि के हो त? स्वर्गीय समूहबाट पृथ्वीको समूहमा खसेका मानिसहरू, अर्थात् यी वासस्थान मण्डलीका विद्रोह गरेका सन्तहरू हुन् भन्ने कुरा हो। र यिनीहरूमाथि धिक्कार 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 भन्ने हुनाले र जम्मा 7वटा तुरै मध्ये 4वटा तुरै फुकिएको छ र बाँकी 3वटा तुरै बाँकी छ नि। त्यो हुनाले बाँकी रहेका यी 3वटा तुरैको कारणले यिनीहरूमाथि आइपर्ने विपत्तिलाई यी धिक्कार धिक्कार धिक्कारले जनाएको हो। र अर्कोचोटि चाहिँ प्रकाश 9 अध्यायमा 2वटा र त्यसैगरी अन्तिम प्रकाश 11 अध्यायमा 7औं तुरै फुके सँगसँगै कि यी तुरैको विपत्ति सकिन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र अन्तिममा यी 7वटा तुरै भित्र एउटै विषय समावेश भएको छ त होइन नि? र पहिले नै बताउने हो भने चाहिँ कि आज सहित जो 6वटा तुरै छन्, ती पहिलोबाट 6औं तुरैसम्म चाहिँ अहिले हामीले निरन्तर सिके जस्तै विद्रोह गरेका चुनिएका जनहरूमाथि आइपर्ने विपत्ति थाहा दिने तुरैको आवाज हो। र साँच्चीकै महत्त्वपूर्ण कुरा चाहिँ अन्तिम तुरै जो 7औं तुरैको आवाज भन्दछ। र यी कुरा चाहिँ
प्रकाश 11 को 15 पदमा पनि राम्रोसँग बताइएको छ र प्रेरित पौलले पनि पहिलो कोरिन्थी 15 को 51 देखि 54 पदमा गएर हेर्दै गर्दाखेरि अन्तिम तुरैको आवाजमा रहस्य थाहा दिइन्छ भनेर प्रशस्त मात्रामा बताइएको कुराहरू छन्। यसरी पहिलोबाट 6औं तुरैसम्मको आवाज सुनेको होइन भने 7औं तुरैको आवाजलाई सुन्न पनि सकिँदैन र छानबिन पनि गर्न सकिँदैन। त्यसो हुनाले अहिले पहिलो तुरैबाट अन्तिम तुरै फुकेको बेलासम्म जो ती वचनहरू चाहिँ हृदय खोलेर कान थापेर यहाँ तुरैभित्र रहेको उद्धारको मेसेज प्राप्त गर्न सक्नुहोस्, म यही कामना गर्दछु। अब निष्कर्ष पढ्नेछौँ र समापन गर्नेछौँ। आज प्रकाश 8 अध्याय चाहिँ हजुरहरूले सुन्नुभए जस्तै अन्य जातिको समुदायमा आबद्ध भएका वासस्थानको पवित्र मण्डली, केन्द्र र शाखा मण्डली समेत झुटा वचनको शिक्षा प्राप्त गरेर खाएर त्यहाँ आबद्ध भएका सन्तहरूको आत्मा मर्दै मर्दै जाने प्रक्रियालाई यी तुरैको आवाजले थाहा दिएको कुरा बताएको हो र यो कुरा चाहिँ प्रकाश 6 अध्यायको फैसलाको बेला छुट्याइएका सन्तहरूलाई तुरै बनाएर विद्रोह गरेका वासस्थान मण्डलीका सन्तहरूलाई थाहा दिने विषयको रूपमा त्यो उद्देश्य चाहिँ उनीहरूलाई पश्चाताप गराउनैकै लागि हो, उद्धार गराउनकै लागि हो भन्ने कुरा बुझ्न आवश्यक छ। र यसै गरी प्रकाशको पुस्तकको परिपूर्तिको बेलामा देखा पर्ने गत समय देखेको 7 मोहरका घटना र आज हेर्दै गरेको 7 तुरैका घटना र पछि सिक्ने 7 कचौराको घटना चाहिँ 7 टाउको 10 सिङ भएको पशु भनिने विनाशकर्ता झुटा गोठालाहरूले प्रहार गरेको वासस्थान पवित्र मण्डलीमा देखा पर्ने विपत्ति हुन्। कदापि सारा संसारभर ब्रह्माण्डभर भौतिक रूपमा घट्ने ती विपत्तिहरू घटनाहरू होइनन् भन्ने बुझ्न आवश्यक छ। यसरी प्रकाश 8 अध्यायका वचनहरू समापन गर्नेछौँ। हजुरहरू सुनिसकेपछि हजुरलाई कस्तो लाग्यो? र प्रकाशको पुस्तक चाहिँ कदापि पृथ्वी र मानव जातिको अन्त्य हुने डरलाग्दो पुस्तक, त्यसरी पढ्न नमिल्ने र सिकाउन पनि नमिल्ने पुस्तक हो। दोस्रो आगमनको बेलामा बाँचिरहेका हामीहरूको उद्धार र अनन्त जीवनको लागि हाम्रा परमेश्वरले प्रत्यक्ष रूपमा लेख्नु भएको र बन्द गर्नुभएको पुस्तक पो हो त। प्रभु येशूले मोहर तोडेर खोल्नु भई एकजना प्रतिज्ञाको गोठालो माध्यमबाट हामीलाई सिकाइदिनु भएका यी अनुग्रहका वचनहरू पो हुन् त। र यसपछिका आउँदा समयहरू पनि नयाँ गरी जन्मन सक्ने गरी त्यसको उत्तर अझ स्पष्ट गवाई आउने कुरामा म विश्वास छु। र अब हामी सबैसँगै यी अगमनीको वचनभित्र एक भएर परमेश्वरले हामीबाट राख्नुभएको आशा, स्वतन्त्रता, शान्ति, प्रेमभित्र पाप र नियम पनि नभएको सिद्ध परमेश्वरको संसार बनाएर परमेश्वर हाम्रा पितालाई बोलाएर खुसी साथ अनन्तसम्म बाँच्ने स्वर्गको सन्तान प्रजा बनाऊ म कामना गर्दछु। हामी एक बन्ने अर्थमा हामी एक हौँ भन्छु र हामी सबैजना वी आर वान भनेर साउटिङ गर्नेछौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हामी एक हौँ, वी आर वान। धन्यवाद। दिएका यी वचनहरू प्रति परमेश्वरलाई धन्यवादको प्रार्थना चढाउनेछौँ। धन्यवादका योग्य पिता परमेश्वर, आज पनि यो बहुमूल्य र आशिषित समय दिनुभएको छ। प्रकाशको पुस्तकमा लेखिएका परमेश्वरका बहुमूल्य अभिप्रायहरू थाहा दिनुभएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। प्रभु येशूले खोल्नु भई प्रतिज्ञाको गोठालोको आवाजबाट सुन्दै गरेका यी प्रकाशित वचनहरू हामीले पनि सुन्न पाइरहेका छौँ र यो समयबाट लिएर सेमिनारका अन्तिम समयसम्म परमेश्वर हाम्रो साथमा रहिदिनु भएको होस्, सत्यको पवित्र आत्मा हाम्रो साथमा रहिदिनु भएको होस् र सम्पूर्ण वचनहरू बुझेर महसुस गरेर परमेश्वरको स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने योग्यको आशिष दिनुभएको होस् र आउँदो समय अर्को भेटसम्म पिता परमेश्वरले सबैजनालाई सुरक्षित राखिदिनु भएको होस्। आशा र बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु येशूको नाममा चढाउँदछौँ। आमेन।